हेलो साथीहरु आज म तपाईहरुलाई मैले भेजिटेबल मोमो बनाएको रेसिपी लिएर आएको छु र आशा छ तपाईहरुले मन पराउनु हुनेछ यो चाहिँ तिलको अचार एकदमै मिठो भएको छ खुम्खाउ लाग्ने अनि यसरी भेजिटेबल मोमो बनाएको छु सर्वप्रथम पिठो चालेर यसमा नुन र तेल हालेको छु अनि मनतातो पानी उमालेर हालेर यसरी मैदा मुछेको यो चाहिँ मनतातो पानी अनि केही समय मैले चाहिँ यसलाई छोपेको छु र भेजिटेबल मोमोमा आज मैले यो बोडी अनि खुर्सानी प्याज र सोयाबिन मिसाउँदै छु अरु खासै अरु मिसाएको छैन अनि यो पनि एकदमै पहिले बनाएर खाएको साह्रै मिठो भएको थियो अनि यो यसरी बनाएर खान्छु अनि यस्तो राम्रो भएछ यो केही समय मैले छोपेर राखेको थिएँ यो प्याजलाई अब म काटेर यसको किमा बनाउनेछु अनि यो किमामा मोमा मसला लसुन अदुवाको पेस्ट हालेको छु यो लसुन अदुवाको पेस्ट यसमा बोडी लसुन अदुवाको पेस्ट अनि यसै गोलो गोलो बनाएको छु आज अलिक ठुल्ठुलो खाने विचार गरेको छु त्यसै कारणले कस्तो यसमा मैले सोयाबिन पनि हालेको छु एड गरेको छु अनि एकदम यसको बास्ना चाहिँ कस्तो मिठो बास्ना आइरहेछ है खाउँ खाउँ लाग्दै अनि आज चाहिँ पिठो बेल्न पनि एकदम इजी भयो एकदम सजिलो तरिकाले पिठो बेलिएको छ अनि यसरी मैले यो आफैले ऱ्याप गरेको मोमो अनि यो अलिअलि पहेँलो पहेँलो छ नि यो चाहिँ तेल मैले हालेको छु मोमोको भाँडामा ताकि मोमो भरे टाँसिँदैन नि अब यसरी फुल भएको छ यो तिलको अचार मेरो श्रीमानले यो चाहिँ बनाउनु भएको एकदमै स्वादिलो छ यसको स्वाद पनि एकदम मिठो भएको छ आज त्यसै त तिलको अचार मेरो फेभरेट हो अनि यो मोमो पनि पाक्यो हेर्नुहोस् साथीहरू कस्तो मिठो खाउँ खाउँ लाग्यो मैले चाहिँ अब मोमो अलिक क्लोज गरेर राखेको छु किनभने एकैचोटि धेरै पाकोस् भनेर हुन त भाँडा पनि ठुलो छ र पनि अलिक छिटो पाकोस् भनेर यसै मोमोको स्वाद हामीले लिन सक्छौँ एकदमै मिठो अनि स्वादिलो मोमो छ अनि एकदमै तपाईँहरूले पनि यसरी नै खान सक्नुहुनेछ धन्यवाद छ थ्याङ्क्स फर वाचिङ टिल नाउ टेक केयर बाई